सानो आज चाहिँ हामी रिडिङ आई साइबर सेक्युरिटी बेसिक इन्टरनेट सेफ्टी टिप्स लिएर आएका छौँ। यो चाहिँ हामी अर्कै मेथडबाट हेर्नेछौँ होइन। मैले यहाँ बनाएर राखेको छु, हेर्नु होला, टक बनाएर रहेको छ। मैले इन्टरनेट सेफ्टी मात्रै लिएको छु है, इन्टरनेट सेफ्टी मात्रै होइन। एमा म्याच द फलोइङ गिभन बिलो विथ देयर मिनिङ भनेको छ। ए को हाम्रो पोसेसन भनेको चाहिँ समथिङ द्याट यु वोन यु ह्याभ विथ यु बिलोङनेस हो। यसरी नै म साथी जान्छु भने हेर्दै जानु होला। बी को इन्टरविन भनेको क्लोजली कनेक्टेड विथ समबडी अर समथिङ। सी को इन्टिग्रेसन, डीमा एभोइड छ, ईमा सेन्सिटिभ, एफमा हाम्रो प्लोरिफेरेटेड, जीमा सेल्डेड छ, एचमा प्रम्प्टली विथआउट एनी डिले हो, अथेन्टिकेसन छ, ट्रान्जेक्सन। त्यस्तै गरी बीमा हेर्नु होला, यस्तै द वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रु अर फल्स भनेको छ होइन। ए को हाम्रो फल्स हो, बी को हाम्रो फल्स, हजुर क्लियर हेर्न सक्नुहुन्छ। सी को हाम्रो ट्रु, डी को हाम्रो फल्स, ई को अनि हाम्रो फल्स, एफ को हाम्रो ट्रु। अब हामी सीमा जाऊँ। सीमा चाहिँ हाम्रो रिड द फलोइङ प्याराग्राफ हेडिङ एन्ड राइट दियर करेक्ट प्याराग्राफ नेम ए टु एच अगेन्स्ट देम भनेको छ, हेर्नु होला। एचबाट सुरु भएको छ। ए एच प्रोटेक्ट योर पर्सनल इन्फर्मेसन विथ स्ट्रङ पासपोर्ट भन्ने एमा छ होइन, ए भनेर लेख्नु होला। त्यसरी किप योर पर्सनल डाटा सेफ भन्ने चाहिँ बी। सी को सेट अप टु फ्याक्टर अथेन्टिकेसन भन्ने सी। पे अटेन्सन टु सफ्टवेयर अपडेट्स भन्ने डी। बी केयरफुल अबाउट वाइफाई ई। Set up to factor authentication F. Keep personal information private G. Back of your personal data H. त्यस्तै गरी हाम्रो सकिएको छ यो पनि। अब डी एन्सर दिस क्वेसन। एमा छ हाउ डु वी ट्राई टु प्रोटेक्ट आवर फिजिकल प्रपर्टी भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। To protect our physical property, we can take several measures such as using locks, alarm, security cameras, security guard, and insurance. भनेर लेख्न सक्नुहुन्छ। बीमा what should we do? Keep our password secret भनेको छ। To keep our password secret आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ कि होइन, आफ्नै तरिकाले लेख्नु होला, यो सजिलो छ। To keep our password secret, we should create a strong and unique password for each account. Avoid using personal information in our passports. Change our password regularly and never share our password with anyone. सीमा मेन्सन टु सेफ्टी मेजर फर सपिङ एन्ड डेबिट कार्ड्स भनेको छ, हेर्न सक्नुहुन्छ। सेलिङ द पिन प्याड वाइल पर्चेजिङ विथ डेबिट कार्ड्स युजिङ अ चिप डेबिट कार्ड, यसरी नै हेर्नु होला। डीमा हाउ क्यान वी सेक्योर आवर अकाउन्ट्स इभन वेन सम वान फाइन्ड्स आवर पासवर्ड भनेको छ। वी क्यान सेक्योर आवर अकाउन्ट सेफ बाई एडिङ द एक्स्ट्रा लेयर अफ सेक्युरिटी। अब हजुरहरूले फेसबुक युट्युब चलाउनु हुन्छ, हजुरलाई थाहा छ होला। वाइ डु वी थिङ्क वी सुड मेक अनलाइन फ्रेन्ड्स ओन्ली टु फेमिलियर पिपल भनेको छ। वी सुड मेक अनलाइन फ्रेन्ड्स ओन्ली विथ फेमिलियर पिपल बिकज इट क्यान बी रिस्की टु ट्रस्ट स्ट्रेन्जर्स अनलाइन। अनलाइन फ्रेन्डसिप क्यान बी जस्ट एज अ मिनिङफुल एज इन अ पर्सन वन्स, बट इट्स इम्पोर्टेन्ट टु बी कन्सियस एन्ड protect our personal information. Some people may not be who they claim to be and they could have malicious intentions भनेर लेख्न सक्नुहुन्छ। जीमा हाउ क्यान वी डु टु किप आवर अनलाइन डाटा सेफर, यसलाई छोटो तरिकाले लेख्न सक्नुहुन्छ, तर मैले ठिक्कको लेख्दैछु होइन, लामो जस्तो बनाउन सक्नुहुन्छ कि एकदम सजिलो छ। त्यस्तै गरी हाम्रो अब यो लास्ट, हेभ यु एभर लस्ट योर पर्सनल डाटा एन्ड इन्फर्मेसन वाइल युजिङ द इन्टरनेट, सियर एक्सपिरियन्स इन द क्लास, चाहिँ आफ्नो सेयर गर्नुलाई। यो चाहिँ अब आफ्नो मैले गरिदिएको होइन, हेर्नु होला। नो आई हेभ, अब छ भने आफ्नो छ भनेर लेखिदिनु होला, त्यसरी नै गर्नु होला। ल आजको लागि यति नै। यो भिडियो